हेलो एन्ड वेलकम सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले इन्ट्रान्स प्रिपेयर गर्दाखेरि हामीले सेल्फ स्टडी गर्ने कि हामीले कुनै इन्स्टिट्युसनलाई जोइन गरेर हामीले प्रिपरेसन कन्टिन्यू गर्ने भन्ने बारेमा हो। म यसमा चाहिँ 6 वटा पोइन्टमा एनालाइज गर्नेछु, तपाईहरुलाई भन्नेछु। त्यो अनुसार तपाईहरु कुन ठाउँमा फिट हुनुहुन्छ तपाईहरु आफै डिसाइड गर्नुहोस्। किनभने सेल्फ स्टडी र इन्स्टिट्युसन भनेको केही हदसम्म एउटै हो, तर के हुन्छ भने सेल्फ स्टडीमा हाम्रो आफ्नो करेज चाहिन्छ, जस्ट कन्फिडेन्स चाहिन्छ, जुनमा चाहिँ हामीले आफूलाई नै गाइडेन्स गर्नुपर्छ। तर कोचिङमा के हुन्छ भने त्यहाँनिर पहिले प्रपर म्यानेज गरेर राखेको हुन्छन्, सबैलाई इक्वल तरिकाले मिलाएर राखेको हुन्छन्। त्यहाँनिर टेस्टहरू पनि कन्टिन्युअसली हुने गर्छ। त्यो भयो। अब ल 6 वटा पोइन्टतिर जाऊ। फर्स्ट पोइन्ट छ म्यानेजमेन्ट। हाम्रो के हुन्छ, सेल्फ स्टडी गर्दाखेरि चाहिँ हामीले सबै काम आफै म्यानेज गर्नुपर्छ। तर हामीले कोचिङ सेन्टर अथवा हामीले इन्स्टिट्युसनहरुमा जाँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ अलरेडी म्यानेज गरेर राखिदिएको हुन्छ सबै काम। जस्ट हामी गएर पढ्नुपर्ने हुन्छ, तिनीहरूको रुटिन अनुसार हामीले फलोअप गर्नुपर्छ तिनीहरूको होमवर्कहरू, त्यसपछि प्रपरली म्यानेज भइहाल्छ। त्यसपछि दोस्रो पोइन्ट छ डिस्ट्र्याक्सन। के हुन्छ, सेल्फ स्टडीमा हामीलाई इजिली डिस्ट्र्याक्ट हुने गर्छौँ। किनभने अब हामीसँग मोबाइल अलरेडी हुन्छ, हामीसँग डिभाइसहरू हुन्छ, अथवा हामीसँग कुनै कन्सोल्सहरू हुने गर्छ, जसले गर्दा चाहिँ हामीलाई घरमै बसेर सेल्फ स्टडी गर्दा अथवा कुनै होस्टेलमै बसेर सेल्फ स्टडी गर्दा के हुन्छ भने हामीलाई हेर्ने कोही पनि हुँदैन। त्यसैले अब हाम्रो माइन्ड इजिली डिस्ट्र्याक्ट भइहाल्छ, एकदमै फ्लेक्जिबल हुने गर्छ। त्यही भएर त्यसपछि चाहिँ अर्को थर्ड पोइन्ट भनेको मेटेरियल। हामीले सेल्फ स्टडी गर्दा चाहिँ हामीले आफैले मेटेरियलहरूलाई चाहिँ के गर्नुपर्छ, म्यानेज गर्नुपर्छ, जुन चाहिँ हाम्रो टेन्सन इन्स्टिट्युसनमा हुँदैन। किनभने त्यहाँनिर अलरेडी आफ्नो मेटेरियल आफै बनाएर अलरेडी राखेको हुन्छ, तिनीहरूको टेस्ट मेटेरियल, तिनीहरूको बुक कपी सबै चिज रेडी हुने गर्छ। त्यसपछि फोर्थ पोइन्ट भनेको गाइडेन्स। हामीले सेल्फ स्टडी गर्दा हामीले सेल्फ गाइडेन्स गर्नुपर्छ। यदि होस्टेलमा छौँ भने त झन् सेल्फ गाइडेन्स गर्नु पर्यो, किनभने त्यहाँ त एकदमै फ्लेक्जिबल टाइम हुने गर्छ। आफ्नो रुटिन आफै बनाउनुपर्छ अनि आफूलाई कन्फिडेन्स राखेर के गर्नुपर्छ भनेपछि मोटिभेट गरेर हामीले त्यो रुटिनलाई फलो गर्नुपर्छ अनि हामी डिस्ट्र्याक्ट हुन दिनु हुँदैन। त्यो भयो सेल्फ स्टडीको बेलामा। तर हामीले कोचिङ सेन्टरहरूमा गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ गाइडेन्स दिनको लागि टिचर हुन्छ, प्रपर गाइडेन्स दिन्छन् तिनीहरूले। त्यो भयो पोइन्ट। अनि तिनीहरूले के गर्छ, हाम्रो मिस्टेकहरू एनालाइज गरिदिन्छन्। त्यस्तै गरेर 5 नम्बरमा छ डु एन्ड डोन्ट्स। अब हामीले डु एन्ड डोन्ट्स भन्नाले के बुझ्ने भनेपछि हामीलाई के गर्ने के नगर्ने भनेर। जस्तै ओएमआर सिटहरूमा त हामीले कसरी भर्ने, के भर्ने, कता भर्ने, के भर्ने भनेर हामीलाई इन्स्टिट्युसनमा सिकाइने गर्छ। तर सेल्फ स्टडी गर्दा त्यो हाम्रो ल्याकिङ हुन जान्छ। त्यही भएर हामीलाई प्याटर्न थाहा हुँदैन। अनि कोचिङ सेन्टरहरूमा के गर्छ भने हामीलाई भनिदिन्छ यस्तो यस्तो टाइपको प्याटर्नले आउँछ क्वेसन, यो यति लेभलको क्वेसन हो, हामीलाई थाहा हुन्छ। त्यही भएर इन्स्टिट्युसन र कोचिङमा यिनीहरू फरक भयो। एनालाइसिस भयो 6th पोइन्ट। अनि एनालाइसिस गरेर हामीलाई टिचरहरूले भनिदिन्छ हाम्रो मिस्टेकहरू। अनि हामीले सेल्फ स्टडी गर्दा के हुन्छ, हाम्रो मिस्टेक हुन जान्छ, हामीले आफूलाई एनालाइज गर्न सक्दैनौँ। त्यो धेरै जस्तो मान्छेलाई पोसिबल हुँदैन। त्यो के गर्छ भने सेल्फ एनालाइसिस एकदमै गाह्रो चिज हो। त्यही भएर कोचिङ सेन्टरहरू इन्स्टिट्युसनहरूमा चाहिँ के हुन्छ भनेपछि त्यो टिचरहरूले नै एउटा हामीलाई एनालाइज गरिदिन्छ, तिम्रो यहाँ मिस्टेक छ अथवा यहाँ मिस्टेक छ भनेर। त्यही भएर अनि हामीलाई मिस्टेक हेर्न पनि सजिलो हुन्छ। अनि त्यो एनालाइज गरेपछि अब सपोज हामीले टेस्ट दिएपछि हामीले एनालाइज गर्नलाई टिचरसँग पनि सोधपुछ गर्न सक्छौँ। त्यही भएर त्यो मिस्टेक एनालाइज गर्न हामीलाई कोचिङ सेन्टरले हेल्प गर्छ। तर सेल्फ स्टडीमा चाहिँ हामीले ओन गर्नुपर्छ। यति भयो 6 वटा पोइन्ट। तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यसबाट तपाईँहरू कहाँ फिट हुनुहुन्छ, तपाईँ कतिमा, अब तपाईँ सेल्फ स्टडी गर्नको लागि कन्फिडेन्स हुनुहुन्छ, तपाईँसँग मोटिभेटेड हुनुहुन्छ, तपाईँसँग टाइम फ्लेक्जिबल हुन्छ, त्यतिपछि तपाईँले डिस्ट्र्याक्सनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने सेल्फ स्टडी गर्नुहोस्। नत्र यति गर्न सक्नुहुन्न भने कोचिङ जानुहोस्, त्यहाँनिर अलरेडी मेटेरियल हुन्छ, तपाईँलाई गाइडेन्स दिइनेछ, लेक्चरहरू दिन्छ। त्यसपछि तपाईँहरू एउटा प्रपर डाइरेक्सनमा जानुहुनेछ। ओभरअल तपाईँहरूले मेहनत चाहिँ आफै गर्नुपर्ने हो। त्यही भएर तपाईँहरू जहाँ पढे पनि त्यति फरक आउँदैन। त्यही भएर तपाईँहरूले आफ्नो मेहनत आफै गर्नुपर्ने हो।